निम्न माध्यमिक तहको परीक्षा केन्द्रित 50 प्रश्न नमुना प्रश्नोत्तर सेटमा यहाँहरूलाई स्वागत छ। आज हामीहरूले 17औं सेट लिएर उपस्थित भएका छौँ र साथसाथै भर्खरै मात्र प्रकाशित भएको माध्यमिक तहको शिक्षक लाइसेन्समा सफल हुनुहुने सम्पूर्ण सर म्यामहरूलाई हार्दिक बधाई दिँदै हामी प्रश्नबाटै अघि बढौँ है त। प्रश्न सुरु गर्नुभन्दा पहिला यहाँहरूले हामीहरूलाई टिकटकमा फलो गर्नुभएको छैन भने टिकटकमा आयोग नेपाल सर्च गरी फलो गर्नुहोला। हामी बचेको टाइममा टिकटकमा पनि लाइभ गर्नेछौँ। यदि यहाँहरूले छिटोभन्दा छिटो 1000 फलोअर पुर्याउनु भयो भने बाँकी हामी प्रश्नबाटै अघि बढौँ। पहिलो प्रश्न रहेको छ, भाषा, लिपि, संस्कृति, ललित कला र धर्मको संरक्षण र प्रयोग कसको अधिकार क्षेत्रभित्र पर्दछ? अप्सनहरू रहेका छन्। अप्सन ए सङ्घको अधिकारको सूची, अप्सन बी प्रदेशको अधिकारको सूची, अप्सन सी सङ्घ र प्रदेशको साझा अधिकारको सूची र अप्सन डी स्थानीय तहको अधिकारको सूची। र यहाँहरूले चाहिँ इक्जाम सम्झेर प्र्याक्टिस गर्नुहोला हामीहरूसँग। हामीहरूले प्रश्न र अप्सन पढिसक्दा आफ्नो उत्तरको अनुमान लगाइसक्नुहोला र पक्कै पनि यहाँहरूले यस प्रश्नको उत्तरको अनुमान लगाइसक्नुभयो होला। यसको सही उत्तर चाहिँ अप्सन बी रहेको छ है। यो प्रदेशको अधिकारको सूची अन्तर्गत पर्दछ र यसबाट प्रश्नहरू सोध्ने गरेको छ। यी कुराहरूलाई याद गर्नुहोला। त्यस्तै अब हामी दोस्रो प्रश्नमा जाउँ। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार सरुवा हुन चाहने शिक्षकले कहाँ निवेदन दिनुपर्दछ? अप्सनहरू, अप्सन ए शिक्षा विकास तथा समन्वय इकाइमा, अप्सन बी विद्यालयमा, अप्सन सी स्थानीय तहमा र अप्सन डी शिक्षा विकास निर्देशनालयमा। यहाँहरूले पक्कै पनि यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भयो होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन ए है। शिक्षा विकास तथा समन्वय इकाइमा चाहिँ सरुवा हुन चाहने स्थायी शिक्षकले चाहिँ निवेदन दिनुपर्दछ र अलिकति यो स्वरमा समस्या आएको कारणले गर्दा खासै बोलीमा त्यति प्रभावकारिता देखिएको छैन मेरो। जस्तो लाग्छ त्यस्तै कमेन्ट यहाँहरूले पक्कै पनि गर्नुहोला। बाँकी हामी तेस्रो प्रश्नमा जाउँ। शिक्षा नियमावली 2058 अनुसार शिक्षा नियमावली 2059 अनुसार व्यवस्थापन समितिको अध्यक्षको राजीनामा कसले स्वीकृत गर्दछ? अप्सनहरू रहेका छन्। अप्सन ए प्रधानाध्यापकले, अप्सन बी सम्बन्धित विद्यालय व्यवस्थापन समितिले, अप्सन सी वडाध्यक्षले र अप्सन डी समितिको ज्येष्ठ सदस्यले। यहाँहरूले पक्कै पनि एन्सर मिलाइसक्नुभयो होला र यसको सही उत्तर भनेको चाहिँ अप्सन बी हो है। व्यवस्थापन समितिको अध्यक्षको राजीनामा चाहिँ सम्बन्धित विद्यालय व्यवस्थापन समितिले नै स्वीकृत गर्ने गर्दछ। त्यस्तै अब हामी चौथो प्रश्नमा जाउँ। शिक्षक सेवालाई समावेशी बनाउनका लागि निर्धारण गरिएको प्रतिशतबाट पदपूर्ति गर्ने व्यवस्था कति समयमा पुनरावलोकन गर्नुपर्ने व्यवस्था रहेको छ? जसमा अप्सनहरू रहेका छन्। अप्सन ए प्रत्येक 5 वर्षमा, अप्सन बी प्रत्येक 7 वर्षमा, अप्सन सी प्रत्येक 10 वर्षमा र अप्सन डी प्रत्येक 12 वर्षमा। यहाँहरूले उत्तरको अनुमान पक्कै पनि लगाइसक्नुभयो होला र यस प्रश्नको पनि सही उत्तरतर्फ जाउँ। अप्सन सी 10 वर्ष चाहिँ सही उत्तर रहेको छ। पाँचौं प्रश्नतर्फ लागौँ। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 अनुसार स्थानीय तहले निरक्षर नागरिकलाई साक्षर बनाउन के कस्ता कार्यक्रमहरू सञ्चालन गर्ने व्यवस्था छ? अप्सनहरू। अप्सन ए सामुदायिक सिकाइ केन्द्र, अप्सन बी आधारभूत प्रौढ शिक्षा, अप्सन सी परम्परागत तथा अनौपचारिक शिक्षाका अन्य माध्यम र अप्सन डी माथिका सबै। यहाँहरूले उत्तरको अनुमान पक्कै पनि लगाउनु भयो होला र यसको सही उत्तर चाहिँ अप्सन डी रहेको छ है। माथिका सबै चाहिँ सही उत्तर रहेको छ। त्यस्तै अब हामी 6औं प्रश्नमा जाउँ। राष्ट्रिय शिक्षा नीति 2076लाई कार्यान्वयन गर्ने स्थानीय सरकारको जिम्मेवारी कुन हो? अप्सनहरू। अप्सन ए विद्यालयको आर्थिक अनुशासन अनुगमन र लेखा परीक्षण, अप्सन बी विद्यालय शिक्षक तथा कर्मचारीको पुरस्कार र प्रोत्साहन व्यवस्था, अप्सन सी अतिरिक्त शैक्षिक क्रियाकलाप सञ्चालन र व्यवस्थापन र अप्सन डी माथिका सबै। यहाँहरूले उत्तरको अनुमान पक्कै पनि लाउनु भयो होला र यसको सही उत्तर चाहिँ अप्सन डी रहेको छ है। माथिका सबै अर्थात् राष्ट्रिय शिक्षा नीति 2076लाई कार्यान्वयन गर्ने स्थानीय सरकारको जिम्मेवारी चाहिँ यो तीनवटै रहेको छ। त्यस्तै अब हामी 7औं प्रश्नमा जाउँ। विद्यालयमा द्वन्द्व समाधानका लागि देखाएका मध्ये पहिलो कार्य
कुन हो? अप्सनहरू: अप्सन ए सम्भावित साधनहरूको मन्थन, अप्सन बी समाधानको योजना निर्माण, अप्सन सी समस्या तथा आवश्यकताको पहिचान र अप्सन डी समाधान प्रक्रियाको मूल्याङ्कन। यहाँहरूले यस प्रश्नलाई पनि आफ्नो अनुमान लाउनुभयो होला। सजिलो प्रश्न रहेको छ। यसको सही उत्तर चाहिँ अप्सन सी रहेको छ है। समस्या तथा आवश्यकताको पहिचान चाहिँ यो विद्यालयमा द्वन्द्व समाधानका लागि गर्नुपर्ने यो पहिलो कार्य अन्तर्गत पर्दछ। 8औं प्रश्न: प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदद्वारा सञ्चालित रोजगारीका लागि सिप परियोजनाको दार्ती निकाय कुन हो? अप्सनहरूमा रहेका छन् अप्सन ए विश्व बैंक, अप्सन बी एसियाली विकास बैंक, अप्सन सी युनाइटेड मिसन टु नेपाल र अप्सन डी युनेस्को। यहाँहरूले पनि उत्तरको अनुमान लगाउनु होला र टिपोट पनि पक्कै पनि गर्नु होला, किनकि पछि यहाँहरूलाई मैले कतिवटा प्रश्न मिलाएँ भन्न चाहिँ सजिलो हुनेछ र त्यसको कमेन्ट हामीलाई पक्कै गर्नु होला। र यस प्रश्नको सही उत्तर चाहिँ अप्सन बी रहेको छ है। एसियाली विकास बैंक चाहिँ यो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिममा चाहिँ जुन परियोजनाको चाहिँ एउटा दात्री निकाय रहेको छ। त्यस्तै अब हामी 9औं प्रश्नमा जाउँ। पहिलो साक्षर जिल्ला कुन हो? यो प्रश्नले यहाँहरूलाई झुक्क्याउने गर्दछ। पहिलो साक्षर जिल्ला कुन हो? पहिला आन्सरतर्फ लागौँ, त्यस पछाडि म भन्नेछु। अप्सन ए सिन्धुपाल्चोक, अप्सन बी ललितपुर, अप्सन सी मकवानपुर र अप्सन डी काभ्रेपलाञ्चोक। यसको सही उत्तर यहाँहरूले पक्कै पनि अनुमान लगाइसक्नुभयो होला। कतिपयले ललितपुर अनुमान लगाउनु भएको छ होला, तर यसको सही उत्तर चाहिँ अप्सन ए सिन्धुपाल्चोक हो है। पहिलो साक्षर जिल्ला चाहिँ सिन्धुपाल्चोक हो। यदि यहाँहरूलाई पहिलो पूर्ण साक्षर भन्यो भने चाहिँ ललितपुर हुन आउँछ, साक्षर मात्र भन्यो भने चाहिँ सिन्धुपाल्चोक हुन्छ। यसमा नझुकिनु होला। पहिलो साक्षर जिल्ला सिन्धुपाल्चोक र पहिलो पूर्ण साक्षर जिल्ला चाहिँ ललितपुर रहेको छ। त्यस्तै अब हामी 10औं प्रश्नमा जाउँ। 8 देखि 14 वर्ष उमेर समूहका विद्यालय बाहिर रहेका बालबालिकाहरूलाई प्राथमिक शिक्षाको समकक्षी शिक्षा दिन सञ्चालित कार्यक्रम कुन हो? अप्सनहरू हेरौँ। अप्सन ए अनौपचारिक प्राथमिक शिक्षा, अप्सन बी अनौपचारिक प्रौढ विद्यालय, अप्सन सी प्राथमिक शिक्षा कार्यक्रम र अप्सन डी खुला विद्यालय। यस प्रश्नको पनि यहाँहरूले उत्तरको अनुमान पक्कै पनि लगाइसक्नुभयो होला। यसको सही उत्तर चाहिँ अप्सन ए रहेको छ है। अनौपचारिक प्राथमिक शिक्षा चाहिँ यो 8 देखि 14 वर्षको उमेर समूहको विद्यालयलाई जुन विद्यालय बाहिर रहेका बालबालिकालाई प्राथमिक शिक्षाको जुन समकक्षी शिक्षा दिन सञ्चालित कार्यक्रम रहेको छ। त्यस्तै अब हामी 11औं प्रश्नमा जाउँ। सिकारुले कुनै 5वटा सही प्रतिक्रिया देखाउँदा पुनर्बल पाउने अवस्थालाई के भनिन्छ? अप्सनहरू: अप्सन ए लगातार पुनर्बल, अप्सन बी आंशिक पुनर्बल तालिका, अप्सन सी स्थिर अनुपात पुनर्बल तालिका र अप्सन डी घटबड अनुपात पुनर्बल तालिका। यहाँहरूले यस प्रश्नमा सोधेको यो 5वटालाई चाहिँ यहाँहरूले ध्यान दिनुपर्ने हुन्छ, किनकि 5वटा भनेको एउटा स्थिर हो। 5वटा मात्रै उसले प्रतिक्रिया देखाएपछि मात्रै पुनर्बल पाउँछ, न कि 4वटा 3वटा। त्यसकारण चाहिँ यसको सही उत्तर चाहिँ अप्सन सी रहेको छ, स्थिर अनुपात पुनर्बल। किनकि स्थिर रूपमा अथवा 5वटा जबसम्म 5वटा पाउँदैन तबसम्म अथवा 5वटा प्रतिक्रिया देखाउँदैन तबसम्म उसले के गर्दैन त पुनर्बल प्राप्त गर्दैन। सो अनुसार अप्सन सी स्थिर अनुपात पुनर्बल चाहिँ सही उत्तर हुन आउँछ। त्यस्तै अब हामी 12औं प्रश्नमा जाउँ। मनोविज्ञानको कुन शाखा सिकारुको पहिचानसँग सम्बन्धित रहेको छ? अप्सनहरू: अप्सन ए उपचारात्मक मनोविज्ञान, अप्सन बी मनोमापनको सिद्धान्त, अप्सन सी सिकाइ मनोविज्ञान र अप्सन डी विकासात्मक मनोविज्ञान। यस प्रश्नको पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नुभयो होला। यसको सही उत्तर चाहिँ अप्सन डी रहेको छ है। छिटो ढिलो कस्तो भएको छ साथीहरू, यहाँहरूले कमेन्ट पनि हामीलाई गर्दै गर्नुहोला। 13औं प्रश्न: तलको मध्ये कुन चाहिँ पूर्व बाल्यावस्थाको विशेषता होइन? अप्सनहरू हेरौँ। अप्सन ए खेलौनाको उमेर, अप्सन बी खेलको उमेर, अप्सन सी अन्वेषणको उमेर र अप्सन डी अनुकरणात्मक उमेर। यहाँहरूले पक्कै पनि उत्तरको अनुमान लगाइसक्नुभयो होला र यस प्रश्नको चाहिँ सही उत्तर भनेको अप्सन बी हो है। जुन खेलको उमेर चाहिँ यो पूर्व बाल्यावस्थाको विशेषता होइन, यो चाहिँ उत्तर बाल्यावस्थाको विशेषता हो। यो दुईवटा कुराले पनि यहाँलाई झुक्क्याउने गर्दछ। यसमा चाहिँ यहाँहरू कन्फर्म हुनुहोला। खेलौना भन्ने बित्तिकै पूर्व बाल्यावस्था सम्झनु होला
र खेलको उमेर भन्ने बित्तिकै उत्तर बाल्यावस्था सम्झिनु होला। त्यस्तै अब हामी 14औं प्रश्नमा जाउँ। एक असल शिक्षकले विद्यार्थीको प्रकृति थाहा पाउनै पर्छ भन्ने विद्वान को हुन्? अप्सनहरू: अप्सन ए जोन लक, अप्सन बी प्लेटो, अप्सन सी जेबी वाटसन र अप्सन डी जिन पियाजेट। यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान पक्कै पनि लगाइसक्नुभयो होला र यसको सही उत्तर चाहिँ अप्सन बी रहेको छ। प्लेटोले चाहिँ एक असल शिक्षकले विद्यार्थीको प्रकृति थाहा पाउनै पर्छ भनेर भनेका थिए। त्यस्तै अब हामी 15औं प्रश्नमा जाउँ। विद्यालय सुधार योजनाको उद्देश्य निर्माण गर्नमा मुख्यतया कुन कुराले निर्देशित गर्दछ? अप्सनहरू: अप्सन ए प्रस्तावित कार्यक्रम, अप्सन बी विद्यालयको दूरदृष्टि, अप्सन सी योजनाका लागि स्रोत व्यवस्थापन र अप्सन डी विद्यालयको समस्या पहिचान। यहाँहरूले यस प्रश्नलाई पनि पक्कै पनि आफ्नो उत्तरको अनुमान लगाएर टिप्पण गरिसक्नुभयो र यसको सही उत्तर चाहिँ अप्सन बी रहेको छ। विद्यालय सुधार योजनाको उद्देश्य निर्माण गर्नमा मुख्यतया चाहिँ विद्यालयको दूरदृष्टिले चाहिँ निर्देशित गर्ने गर्दछ। त्यस्तै अब हामी 16औं प्रश्नमा जाउँ। विद्यालय स्थापना गर्न सिफारिस गर्ने कार्य कसको हो? देखाएका मध्ये विद्यालय स्थापना गर्न सिफारिस गर्ने कार्य कसको हो? अप्सनहरू: अप्सन ए विद्यालय व्यवस्थापन समिति, अप्सन बी शिक्षक अभिभावक सङ्घ, अप्सन सी विद्यालय विकास कार्यदल र अप्सन डी गाउँ शिक्षा समिति। यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नुभयो होला र यसको सही उत्तरतर्फ जाउँ। अप्सन डी चाहिँ सही उत्तर रहेको छ, अर्थात् विद्यालय स्थापना गर्न गाउँ शिक्षा समितिले सिफारिस गर्दछ, अर्थात् सिफारिस गर्ने कार्य चाहिँ गाउँ शिक्षा समितिको हो। त्यस्तै अब हामी 17औं प्रश्नमा जाउँ। शैक्षिक योजना निर्माणका सन्दर्भमा सबैभन्दा तल्लो निकाय कुन हो? अप्सनहरू: अप्सन ए जिल्ला, अप्सन बी स्थानीय तह, अप्सन सी गाउँ वा नगरपालिका र अप्सन डी विद्यालय। यहाँहरूले यस प्रश्नलाई पनि आफ्नो उत्तरको अनुमान लगाइसक्नुभयो र यसको सही उत्तर चाहिँ अप्सन डी हो है, जुन शैक्षिक योजना निर्माणको सन्दर्भमा सबैभन्दा तल्लो निकाय चाहिँ विद्यालय रहेको छ। 18औं प्रश्नमा जाउँ हामी। शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार शिक्षा सम्बन्धी विश्वव्यापी मान्यताहरूप्रति सचेत हुँदै सो अनुकूल व्यवहार प्रदर्शन गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? अप्सनहरू: सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, अप्सन बी सञ्चार तथा सहकार्य, अप्सन सी कानुनी आधार तथा पेशागत आचार संहिता र अप्सन डी निरन्तर सिकाइ र पेशागत सिकाइ रहेको छ, अर्थात् पेशागत विकास। यहाँहरूले यस प्रश्नलाई पनि उत्तरको अनुमान लगाइसक्नुभयो होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन सी है, कानुनी आधार तथा पेशागत आचार संहिता चाहिँ यसको सही उत्तर रहेको छ। 19औं प्रश्नमा लागौँ। शिक्षण पेसामा प्रवेश गर्नका लागि अध्यापन अनुमति पत्र लिनुपर्ने व्यवस्था भनी सिफारिस गर्ने प्रतिवेदन कुन हो? अप्सन ए राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2011, अप्सन बी सर्वाङ्गीण राष्ट्रिय शिक्षाको प्रतिवेदन 2018, अप्सन सी राष्ट्रिय शिक्षा पद्धति योजना 2028 र अप्सन डी शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको प्रतिवेदन 2058। यहाँहरूले उत्तरको अनुमान पक्कै पनि लगाउनु भयो होला र यसको सही उत्तर भनेको चाहिँ अप्सन डी हो है। यो शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको प्रतिवेदन 2058 र कहिलेकाहीँ यहाँहरूलाई यो अध्यापन अनुमति पत्रबाट यसरी पनि प्रश्न सोध्न सक्छ। शिक्षा ऐनको कुन संशोधनले अध्यापन अनुमति पत्र अनिवार्य रूपमा लिनुपर्ने भन्ने व्यवस्था गरेको थियो भनेर सोध्न सक्छ, जुन चाहिँ 7औं संशोधन 2058 माघ 25 गतेको निर्णयले पनि यो अनिवार्य रूपमा चाहिँ शिक्षक लाइसेन्स लिनुपर्ने व्यवस्था गरेको थियो। यसरी पनि यहाँहरूलाई प्रश्न सोध्न सक्छ। यी कुराहरू यहाँहरूले याद गर्नुहोला। त्यस्तै अब हामी 20औं प्रश्नमा जाउँ। विद्यार्थीका लागि सिकाइका अवसरहरूको खोजी गर्ने कार्य शिक्षक सक्षमताको कुन मापदण्ड अन्तर्गत पर्दछ? अप्सनहरू: अप्सन ए विषयवस्तुको ज्ञान, अप्सन बी शिक्षण विधि सम्बन्धी ज्ञान, अप्सन सी सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन र अप्सन डी सिकारु सम्बन्धी ज्ञान। यहाँहरूले
पक्कै पनि यस प्रश्नको उत्तरको अनुमान लगाइसक्नुभयो होला। यस प्रश्नको सही उत्तरतर्फ जाउँ। अप्सन सी चाहिँ यस प्रश्नको सही उत्तर रहेको छ, सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन। त्यस्तै अब हामी 21औं प्रश्नमा जाउँ। राष्ट्रिय शिक्षा नीति 2067 अनुसार कस्ता क्षेत्रहरूमा ठुला विद्यालय सञ्चालनमा ल्याउन नसकिने अवस्थामा बहुकक्षा शिक्षण अवस्था अवलम्बन गरिनेछन्? अप्सनहरू: अप्सन ए दुर्गम बस्ती भएको क्षेत्रमा, अप्सन बी पातलो बस्ती भएको क्षेत्रमा, अप्सन सी दुर्गम र पातलो बस्ती भएको क्षेत्रमा, र अप्सन डी विद्यार्थी सङ्ख्या कम भएको क्षेत्रमा। यहाँहरूले पक्कै पनि यस प्रश्नको उत्तरको अनुमान लगाइसक्नुभयो होला। दिएका अप्सन मध्ये चाहिँ 4वटै अप्सन लगभग मेल खान जान्छ, तर हामीले चाहिँ बढी प्राथमिकता चाहिँ कुन अप्सनलाई दिने भन्ने कुरा चाहिँ यहाँहरूले सोच्नुपर्ने हुन्छ, र यसको सही उत्तर चाहिँ अप्सन सी रहेको छ है, दुर्गम र पातलो बस्ती भएको क्षेत्रमा। किनकि दुर्गम र पातलो बस्ती भएको क्षेत्रमा अवश्य पनि विद्यार्थी सङ्ख्या कम हुने गर्दछन्। त्यस्तै अब हामी 22औं प्रश्न हेरौँ। गुणस्तरीय शिक्षाको परिभाषा कुन सही छ? दिएका मध्ये गुणस्तरीय शिक्षाको परिभाषा कुनलाई मान्न सकिन्छ भनी भनेर सोध्न सक्छ। अप्सनहरू: अप्सन ए ज्ञानमा आधारित अर्थतन्त्र निर्माणमा सहयोग पुर्याउने शिक्षा, अप्सन बी शिक्षित सभ्य स्वस्थ र सक्षम जनशक्ति निर्माण गर्ने शिक्षा, अप्सन सी सामाजिक न्याय रूपान्तरण र समृद्धितर्फ प्रेरित शिक्षा, र अप्सन डी माथिका सबै। यहाँहरूले उत्तरको अनुमान पक्कै पनि लगाउनु भयो होला। यदि यहाँहरूलाई हामीले प्रस्तुत गरेको यो क्लासहरू अलि छिटो छिटो लाग्छ भने चाहिँ नबुझेको प्रश्नहरू खण्डमा, प्रश्न दोहोऱ्याउने खण्डमा चाहिँ यहाँहरूले भिडियोलाई केही समय पज गरेर आफैले प्रश्नहरू पढेर पनि उत्तरको अनुमान लगाउन सक्नुहुनेछ। र यस प्रश्नको सही उत्तरतर्फ जाउँ। यस प्रश्नको सही उत्तर चाहिँ अप्सन डी माथिका सबै रहेका छन्। त्यस्तै अब हामी 23औं प्रश्नमा जाउँ। नागरिक बडापत्रको व्यवस्थाले मुख्यतया कुन कुरालाई प्रवर्धन गर्दछ? अप्सनहरू: अप्सन ए उत्तरदायित्व, अप्सन बी जवाफदेहिता, अप्सन सी पारदर्शिता, र अप्सन डी प्रभावकारिता। यहाँहरूले पक्कै पनि उत्तरको अनुमान लगाइसक्नुभयो होला, र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन ए है, उत्तरदायित्व। नागरिक बडापत्रको व्यवस्थाले चाहिँ मुख्यतया चाहिँ यो उत्तरदायित्वलाई प्रवर्धन गर्ने गर्दछ। 24औं प्रश्नमा जाउँ। जरुरी पत्र माथिल्लो तहमा पेश गरी आदेश लिनुपर्ने भएमा कति दिनभित्र पेश गर्नुपर्दछ? पुनः एकपटक, कुनै पनि जरुरी पत्र माथिल्लो तहमा पेश गरी आदेश लिनुपर्ने भएमा कति दिनभित्र पेश गर्नुपर्दछ? जसमा अप्सनहरू रहेका छन्। अप्सन ए 2 दिनभित्र, अप्सन बी 5 दिनभित्र, अप्सन सी 7 दिनभित्र, र अप्सन डी 10 दिनभित्र। यस प्रश्नको उत्तरको अनुमान पक्कै लगाउनु भयो होला, र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन ए है, 2 दिनभित्र चाहिँ पेश गर्नुपर्दछ। त्यस्तै अब हामी 25औं प्रश्नमा जाउँ। शैक्षिक नेतृत्व मूलतः कुन विषयमा केन्द्रित हुनु राम्रो मानिन्छ? जसमा अप्सनहरू: अप्सन ए विद्यालय शिक्षामा पहुँच, समता, समानता, गुणस्तर वृद्धि गर्ने, अप्सन बी शिक्षक तथा विद्यार्थीको क्षमता विकास तथा विद्यालयको संस्थागत सक्षमता अभिवृद्धि गर्न, अप्सन सी विद्यालयमा कार्यरत शैक्षिक जनशक्तिको उचित परिचालन गरी उद्देश्य पूर्तिमा सहयोग गर्नु, र अप्सन डी माथिका सबै। यहाँहरूले पक्कै पनि उत्तरको अनुमान लगाउनु भयो होला, र यसको सही उत्तर रहेको छ अप्सन डी चाहिँ सही उत्तर रहेको छ, अर्थात् माथिका सबै। 26औं प्रश्न। विद्यार्थीको प्रतिभा प्रस्फुटनका लागि शिक्षकले रचनात्मक झुकाव वा परामर्श प्रदान गर्दछ भने शिक्षक के को भूमिकामा रहन्छ? जसमा अप्सनहरू रहेका छन्। अप्सन ए प्रेषक, अप्सन बी प्रापक, अप्सन सी सन्देश, र अप्सन डी माध्यम। यहाँहरूले पक्कै पनि उत्तरको अनुमान लगाइसक्नुभयो होला, र यसको सही उत्तर चाहिँ अप्सन ए प्रेषक रहेको छ। सही उत्तर अप्सन ए। 27औं प्रश्नमा जाउँ। लचिलो समय तालिकामा आधारित भई सिकाइ सहजीकरण कुन शिक्षण विधिमा गरिन्छ? अप्सनहरू: अप्सन ए कक्षा शिक्षण, अप्सन बी बहुकक्षा शिक्षण,
छब्बिसौं प्रश्न, विद्यार्थीको प्रतिभा प्रस्फुटनका लागि शिक्षकले रचनात्मक झुकाव वा परामर्श प्रदान गर्दछ भने त्यति बेला शिक्षकको भूमिका के रहन्छ, अर्थात् शिक्षक के को भूमिकामा रहन्छ? अप्सनहरू: अप्सन ए प्रेषक, अप्सन बी प्रापक, अप्सन सी सन्देश र अप्सन डी माध्यम। यहाँहरूले प्रश्नको उत्तरको अनुमान पक्कै पनि लगाउनु भयो होला र यसको सही उत्तर चाहिँ अप्सन ए प्रेषक रहेको छ। त्यस्तै अब हामी 27औं प्रश्न हेरौँ। लचिलो समय तालिकामा आधारित भई सिकाइ सहजीकरण कुन शिक्षण विधिमा गरिन्छ? अप्सनहरू: अप्सन ए कक्षा शिक्षण, अप्सन बी बहुकक्षा शिक्षण, अप्सन सी विषय शिक्षण र अप्सन डी कुनै पनि होइन भनिएको छ। यहाँहरूले पक्कै पनि उत्तरको अनुमान लाउनु भयो होला र उत्तरको अनुमान लगाउने कोसिस पक्कै गर्नु होला र यसको सही उत्तर चाहिँ अप्सन ए रहेको छ। कक्षा शिक्षणमा चाहिँ लचिलो समय तालिकामा आधारित भई सिकाइ सहजीकरण हुने गर्दछ। त्यस्तै अब हामी 28औं प्रश्नतर्फ जाउँ। विद्यालय सुधार योजना अर्थात् एसआइपी स्कुल इम्प्रुभमेन्ट प्लान निर्माण गर्न गठित कार्यदलको संयोजकमा को रहने व्यवस्था रहेको छ? अप्सनहरू: अप्सन ए प्रधानाध्यापक, अप्सन बी विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, अप्सन सी स्थानीय शिक्षा अधिकृत, अप्सन डी शिक्षक अभिभावक सङ्घको प्रतिनिधि। यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान पक्कै पनि लाउनु भयो होला र यसको सही उत्तर चाहिँ अप्सन ए रहेको छ है। प्रधानाध्यापक चाहिँ यो विद्यालय सुधार योजना निर्माण गर्न गठित कार्यदलको संयोजक हुने गर्दछ। त्यस्तै अब हामी 29औं प्रश्नमा जाउँ। शैक्षिक उद्देश्य अन्तर्गत भावनात्मक क्षेत्रको पहिलो तह कुन हो? पुनः एकपटक प्रश्न, शैक्षिक उद्देश्य अन्तर्गत भावनात्मक क्षेत्रको पहिलो तह कुन हो भनिएको छ। अप्सनहरू: अप्सन ए प्राप्त गर्नु, अप्सन बी प्रतिक्रिया जनाउनु, अप्सन सी मान्यता दिनु र अप्सन डी चारित्रीकरण गर्नु। यहाँहरूले पक्कै पनि उत्तरको अनुमान लगाउनु भयो होला। यसको सही उत्तर चाहिँ अप्सन ए रहेको छ, प्राप्त गर्नु। त्यस्तै अब हामी 30औं प्रश्नमा जाउँ। पाठ्यक्रमविद डीके व्हिलरका अनुसार विषयवस्तु छनौटका मुख्य आधारहरू के हुन्? अप्सनहरू: वैधता आधार, अप्सन बी महत्त्वको आधार, अप्सन सी उपयोगिताको आधार र अप्सन डी ए र बी दुवै। उत्तरको अनुमान लाउने कोसिस पक्कै पनि गर्नु होला र यस प्रश्नको चाहिँ सही उत्तरतर्फ जाउँ हामी। अप्सन डी चाहिँ सही उत्तर रहेको छ यसको है। जुन ए र बी दुवै वैधता आधार र महत्त्वको आधार चाहिँ यो डीके व्हिलरका अनुसार विषयवस्तु छनौटका मुख्य आधार हुन्। त्यस्तै अब हामी 31औं प्रश्नमा जाउँ। देखाएको मध्ये बहुपाठ्यपुस्तकका फाइदा कुन हो? अप्सनहरू: अप्सन ए पाठ्यपुस्तक चयनमा विविध विकल्पहरू हुने तथा सुपथ मूल्यमा पाठ्यपुस्तक उपलब्ध हुने, अप्सन बी पाठ्यक्रममा आधारित विषयमा अधिक ज्ञान सिप तथा धारणाको विकास हुने, अप्सन सी विद्यार्थीको रुचि इच्छा आवश्यकता सिकाइको गति तथा स्तर अनुसार पाठ्यपुस्तक विस्तार हुने र अप्सन डी माथिका सबै। उत्तरको अनुमान लगाउनु भयो होला र लगाउने कोसिस पक्कै गर्नु होला र यस प्रश्नको सही उत्तरतर्फ जाउँ हामी। सही उत्तर चाहिँ अप्सन डी रहेको छ, माथिको सबै। पाठ्यपुस्तकको बहुपाठ्यपुस्तकको फाइदा चाहिँ माथिका सबै रहेका छन्। त्यस्तै अब हामी 32औं प्रश्नमा जाउँ। स्थानीय पाठ्यक्रमको विकास तथा कार्यान्वयनमा तलका मध्ये कसको सहभागिता हुनु पर्दछ? अप्सनहरू: अप्सन ए शिक्षक र विद्यार्थी, अप्सन बी समुदाय र अभिभावक, अप्सन सी सम्बन्धित सरकारवाला र अप्सन डी माथिका सबै। यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान पक्कै पनि लगाइसक्नु भयो होला र यसको सही उत्तर चाहिँ माथिका सबै रहेको छ है। त्यस्तै अब हामी 33औं प्रश्नमा जाउँ। स्थानीय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 4-5 को नेपाली विषयको लागि वार्षिक कार्यघण्टा कति छुट्याइएको छ? अप्सनहरू रहेका छन्। अप्सन ए 124 पाठ्यघण्टा, माथि पाठ्यघण्टा हुनुपर्ने कार्यघण्टा भएछ है, यो बुझ्नु होला मिलाएर। अप्सन बी 128 पाठ्यघण्टा, अप्सन सी 142 पाठ्यघण्टा र अप्सन डी 160 पाठ्यघण्टा। यहाँहरूले पक्कै पनि उत्तरको अनुमान लगाइसक्नु भयो होला। यसको सही उत्तर चाहिँ अप्सन डी रहेको छ है, 160 पाठ्यघण्टा।
त्यस्तै अब हामी 34औं प्रश्नमा जाउँ। स्थानीय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6-8 अन्तर्गत मातृभाषा तथा स्थानीय विषयको पाठ्यघण्टा कति हो? यसलाई पाठ्यघण्टा कति हो भनिएको छ। माथिल्लो प्रश्नमा चाहिँ कार्यघण्टा सोधिएको थियो, यो चाहिँ पाठ्यघण्टा रहेको छ। अप्सनहरू: अप्सन ए 2 पाठ्यघण्टा, अप्सन बी 3 पाठ्यघण्टा, अप्सन सी 4 पाठ्यघण्टा र अप्सन डी 5 पाठ्यघण्टा। यहाँहरूले यस प्रश्नको उत्तरको अनुमान पक्कै लगाइसक्नुभयो होला। यसको सही उत्तर चाहिँ अप्सन सी रहेको छ है, 4 पाठ्यघण्टा चाहिँ सही उत्तर रहेको छ। त्यस्तै अब हामी 35औं प्रश्नतर्फ जाउँ। बाल केन्द्रित शिक्षक नमुना कुन दर्शनबाट प्रभावित रहेको छ? अप्सनहरू: अप्सन ए आदर्शवादी, अप्सन बी प्रकृतिवादी, अप्सन सी प्रयोजनवादी र अप्सन डी अस्तित्ववादी। यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान पक्कै पनि लगाउनु भयो होला र यसको सही अप्सन चाहिँ अप्सन बी प्रकृतिवादी रहेको छ। बाल केन्द्रित शिक्षक नमुना चाहिँ यो प्रकृतिवादीबाट प्रभावित रहेको देखिन्छ। त्यस्तै अब हामी 36औं प्रश्न हेरौँ। तलका मध्ये परियोजना कार्य कोसँग सम्बन्धित छ? अप्सनहरू: अप्सन ए जोन डिबे, अप्सन बी जोन लक, अप्सन सी मुनरो र अप्सन डी सुकरात। यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान पक्कै पनि लगाउनु भयो होला र यसको सही उत्तर चाहिँ अप्सन ए रहेको छ है। यो परियोजना कार्य चाहिँ जोन डिबेसँग सम्बन्धित रहेको छ, अर्थात् परियोजना कार्यका प्रतिपादक को हुन् भनेर पनि सोध्न सक्छ। जोन डिबे यहाँहरूले चाहिँ राइट एन्सर चाहिँ पक्कै लगाउनु हुनेछ। 37औं प्रश्न। विद्यार्थीले प्राप्त गरेको ज्ञान, सिप र धारणाको प्रयोग क्षमता परीक्षण गर्नका लागि लिइने परीक्षालाई के भनिन्छ? अप्सनहरू: अप्सन ए लिखित परीक्षा, अप्सन बी मौखिक परीक्षा, अप्सन सी प्रयोगात्मक परीक्षा र अप्सन डी अवलोकन। सजिलो प्रश्न रहेको छ, यहाँहरूले उत्तरको अनुमान पक्कै पनि लगाउनु भयो होला र यसको सही उत्तर चाहिँ अप्सन सी रहेको छ है, प्रयोगात्मक परीक्षा। त्यस्तै अब हामी 38औं प्रश्नमा जाउँ। परीक्षणको साधनले सम्बन्धित विषयको सम्पूर्ण पक्षहरू समावेश गरेको सुनिश्चित गर्दछ भने उक्त साधनमा भएको गुणलाई के भनिन्छ? अप्सनहरू रहेका छन्। अप्सन ए व्यावहारिकता, अप्सन बी व्यापकता, अप्सन सी विभेदीकरण, अप्सन डी वस्तुनिष्ठता। यस प्रश्नको पनि यहाँहरूले उत्तरको अनुमान पक्कै पनि लगाउनु भयो होला। यहाँ सम्पूर्ण पक्ष भनेको कारण माथि प्रश्नमा यहाँहरूले पक्कै उत्तर अनुमान लाउनु भयो होला। सम्पूर्ण पक्ष भन्ने बित्तिकै के आउँछ भन्दा अप्सन बी व्यापकता चाहिँ यसको सही उत्तर हुन आउँछ। त्यस्तै अब हामी 39औं प्रश्नमा जाउँ। आधारभूत तहको कक्षा 4 देखि 5 मा कति प्रतिशतको निरन्तर मूल्याङ्कन र आवधिक मूल्याङ्कन गरिने व्यवस्था रहेको छ अथवा रहनेछ? अप्सनहरू: अप्सन ए 40% निरन्तर र 60 आवधिक, अप्सन बी 50 निरन्तर 50 आवधिक, अप्सन सी 60 निरन्तर 40 आवधिक र अप्सन डी 70 निरन्तर र 30 आवधिक मूल्याङ्कन। यहाँहरूले यस प्रश्नको उत्तरको अनुमान पक्कै पनि लगाउनु भयो होला र यसको सही उत्तरतर्फ जाउँ। सही उत्तर चाहिँ अप्सन बी रहेको छ है, 50% निरन्तर मूल्याङ्कन र 50% चाहिँ आवधिक मूल्याङ्कन यो आधारभूत तहको कक्षा 4 देखि 4 र 5 मा चाहिँ यो मूल्याङ्कन पद्धति अपनाइनेछ। त्यस्तै अब हामी 40औं प्रश्नमा जाउँ। प्राथमिक तह कक्षा 1-5 मा अवलम्बन गरिने विद्यार्थी मूल्याङ्कनका आधार कुन कुन हुन्? अप्सनहरू: अप्सन ए कक्षा कार्य र परियोजना कार्य, अप्सन बी व्यवहारमा परिवर्तन र हाजिरी, अप्सन सी सृजनात्मक कार्य र अप्सन डी माथिका सबै। यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नुभयो होला र यसको सही उत्तर चाहिँ अप्सन डी रहेको छ है, माथिका सबै चाहिँ सही उत्तर रहेको छ। त्यस्तै अब हामी 41औं प्रश्नमा जाउँ। स्टेभेन्सका अनुसार मापनका स्केलहरू के हुन्? स्टेभेन्सका अनुसार मापनका स्केलहरू के हुन्? अप्सनहरू रहेका छन्। अप्सन ए नामरूपी स्केल र कर्मागत स्केल, अप्सन बी अन्तराल स्केल, अप्सन सी अनुपातिक स्केल र अप्सन डी माथिका सबै। यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान पक्कै पनि लगाइसक्नुभयो होला र यस प्रश्नको सही उत्तर चाहिँ माथिका सबै रहेको छ है। कहिलेकाहीँ यहाँहरूलाई दिएका मध्ये स्टेभेन्सका अनुसार मापनका स्केलहरू कुन हो कुन होइन भनेर पनि प्रश्न सोध्छ।
हो भन्दाखेरिमा चाहिँ तपाईँले यहाँको एउटा र बाँकी अन्य राखेर सोध्ला, होइन भन्दा चाहिँ यहाँको 3वटा र एउटा अन्य राखेर सोध्न सक्छ। यी कुराहरू यहाँहरूले पक्कै पनि याद गर्नुहोला। 42औं प्रश्नमा जाउँ। वैज्ञानिक र दार्शनिक विधिहरूको प्रयोग गरेर शैक्षिक क्षेत्रको समस्याको समाधान गर्ने उद्देश्यले सञ्चालन गरिने अनुसन्धान शैक्षिक अनुसन्धान हो। यो परिभाषा अर्थात् भनाइ कसको हो? अप्सनहरू: अप्सन ए हबर्नी, अप्सन बी एफएल बिट्नी, अप्सन सी ग्रिफ्थस र अप्सन डी सिबी गुड। यहाँहरूले पक्कै पनि उत्तरको अनुमान लगाइसक्नुभयो होला। र यस प्रश्नको सही उत्तरतर्फ जाउँ हामी। सही उत्तर रहेको छ अप्सन बी है, एफएल बिट्नी चाहिँ यस प्रश्नको सही उत्तर रहेको छ। त्यस्तै अब हामी 43औं प्रश्नमा जाउँ। कार्यमूलक अनुसन्धानका प्रवर्तक कसलाई मानिन्छ? अप्सनहरू: अप्सन ए कुटलेबिन, अप्सन बी स्टेनहाउस, अप्सन सी सिबी गुड र अप्सन डी स्टेन मुनरो। यहाँहरूले पक्कै पनि प्रश्नको उत्तरको अनुमान लगाइसक्नुभयो होला र यसको सही उत्तर चाहिँ अप्सन ए रहेको छ है। कार्यमूलक अनुसन्धानका प्रवर्तक चाहिँ कुटलेबिनलाई मानिन्छ। यहाँहरूलाई याद गर्न सजिलो काकु भनेर चाहिँ यहाँहरूले याद गर्नुहोला, जुन हामीले चलन चल्तीमा बोलिरहेको भाषा, जुन हामीलाई बिर्सन गाह्रो हुँदैन। काकु सम्झिनु होला, कार्यमूलक अनुसन्धानका पिता भनेर काकु, कार्यमूलक अनुसन्धान, कुटलेबिन, यो चाहिँ यहाँहरूले सम्झिनु होला। त्यस्तै अब हामी 44औं प्रश्नमा जाउँ। देहायको मध्ये कार्यमूलक अनुसन्धानको आवश्यकता कुन हो? अप्सनहरू: अप्सन ए सुधारात्मक शिक्षण गर्न, अप्सन बी शिक्षकको शिक्षणीय दक्षता विकास गर्न, अप्सन सी सिकाइ मैत्री वातावरण निर्माण गर्न र अप्सन डी माथिका सबै। पक्कै पनि यहाँहरूले यस प्रश्नको उत्तरको अनुमान लगाइसक्नु भएको छ र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। त्यस्तै अब हामी 45औं प्रश्नमा जाउँ, जहाँ भनिएको छ एमएस वर्डमा देहायका मध्ये कुन बार हुँदैन? अप्सनहरू: अप्सन ए फर्मुला बार, अप्सन बी टुल बार, अप्सन सी स्ट्याटस बार र अप्सन डी मेन्यु बार। यहाँहरूले पक्कै पनि यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए है। फर्मुला बार चाहिँ एमएस वर्डमा हुँदैन, यो चाहिँ एमएस एक्सलमा हुने गर्दछ। त्यस्तै अब हामी 46औं प्रश्नमा जाउँ। विद्यालय शिक्षा विकास योजनाले सूचना तथा सञ्चार प्रविधि के कस्ता कार्यक्रम निर्धारण गरेको छ? पुनः एकपटक प्रश्न। विद्यालय शिक्षा विकास योजनाले सूचना तथा सञ्चार प्रविधि सम्बन्धी के कस्ता कार्यक्रम निर्धारण गरेको छ? जसमा अप्सनहरू रहेका छन्। अप्सन ए सूचना तथा सञ्चार प्रविधि सिकाइ केन्द्र स्थापना, अप्सन बी ई पुस्तकालय स्थापना तथा ई सिकाइ सामग्री निर्माण, अप्सन सी अनलाइन अफलाइन तालिम सञ्चालन र अप्सन डी माथिका सबै। बाहिर पानी परेको छ, पानीको कारणले थोरै डिस्टर्ब भयो भने यहाँहरूले चाहिँ यसलाई व्यवस्था पक्कै पनि गर्नुहोला। र यस प्रश्नको हामी सही उत्तरतर्फ जाउँ। यस प्रश्नको सही उत्तर चाहिँ अप्सन डी रहेको छ है, माथिका सबै। त्यस्तै अब हामी 47औं प्रश्नमा जाउँ। विद्यालयमा प्रयोग गरिने इमेज सफ्टवेयर लगइन गर्ने वेबसाइट कुन हो? अप्सनहरू: अप्सन ए IEMIS.DOE.gov.NP, अप्सन बी IEMIS.EDUC.gov.NP, अप्सन सी IEMIS.gov.NP र अप्सन डी imisdoe.gov.NP। यहाँहरूले यो अप्सन ए र अप्सन अप्सन डीमा चाहिँ यो एउटै अप्सन हो भन्ने नसोच्नु होला। अप्सन डीमा IEMIS.DOE.gov छ भने अप्सन एमा चाहिँ इमिसको अगाडि आई थपिएको छ, IEMIS भनेर चाहिँ दिएको छ। र एन्सरको पक्कै पनि अनुमान लगाइसक्नु भयो होला। सही उत्तर चाहिँ यसको अप्सन ए हो है। त्यस्तै हामी 48औं प्रश्नमा जाउँ। नदीको नहर भए जस्तै हिम नदीको के हुन्छ? अप्सनहरू: अप्सन ए बरफ, अप्सन बी पर्वत, अप्सन सी नदी र अप्सन डी ताल। यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान पक्कै पनि लाउनु भयो होला। र यसमा चाहिँ के हुन्छ भन्दा, जुन समरूपता खण्डबाट सोधिएको प्रश्न यो, नदी र नहरमा जुन सम्बन्ध छ यो हिम नदीसँग पनि त्यस्तै सम्बन्ध भएको हामीहरूले अप्सन छान्नुपर्ने हुन्छ र यसको सही उत्तर चाहिँ नदी हो है। अप्सन सी नदी हो, किनकि नदीबाट नहर बन्छ भने हिम नदीबाट पनि के बन्छ त? नदी बन्छ। किनकि हिम नदी डाइरेक्ट आएर यो
सागरहरूमा मिसिने त होइन, केही उचाइसम्म हिमनदी रहन्छ र केही तल आएपछि चाहिँ यो के हुन्छ त भन्दा नदीमा परिणत हुन्छ। त्यसकारण यहाँहरूले यी प्रश्नहरू चाहिँ ख्याल गर्नु होला, हिमनदी नदी हुन्छ। त्यस्तै अब हामी 49औं प्रश्नमा जाउँ। 3, 30, 45 भए जस्तै तलको मध्ये कुन मिल्छ? र यहाँहरूले चाहिँ आइक्यूलाई चाहिँ आफ्नो कपीमा टिपोट गरेर पक्कै पनि प्र्याक्टिस गरेपछि मात्रै अगाडि बढ्नु होला। र यस प्रश्नको अप्सनहरू हेरौँ हामी। अप्सन ए 4, 40, 45, अप्सन बी 3, 30, 60, अप्सन सी 4, 40, 60 र अप्सन डी 4, 40, 160। यहाँहरूले पक्कै पनि यस प्रश्नको उत्तरको अनुमान लगाइसक्नुभयो होला। भिडियोलाई पज गरेर कपीमा टिपोट गरेर यहाँहरूले यसको समाधान गर्नुहोला। र यसको सही उत्तर चाहिँ अप्सन सी रहेको छ है, 4, 40, 60। यसको सिम्पल लजिक के छ भन्नुहुन्छ भने माथि जुन प्रश्नमा दिएको लजिक जे छ त्यही लजिक तल लागेको हुन्छ। जस्तै माथि हेरौँ 3, 30, 45 मा 3 × 10, 30, 3 × 15, 45। सोही अनुसार हामी अप्सन सी मा 4 × 10, 40 र 4 × 15, 60। यसरी चाहिँ यो प्रश्नको उत्तर मिल्न जान्छ। त्यस्तै अब हामी अन्तिम प्रश्नमा जाउँ। आजको सेटको अन्तिम प्रश्न 50औं प्रश्न। यदि PUT पुटलाई कुनै कोड भाषामा 57 ले कोड गरिन्छ भने BAT लाई केले कोड गरिन्छ? अप्सनहरू रहेका छन्। अप्सन ए 25, अप्सन बी 60, अप्सन सी 55 र अप्सन डी 23। यस प्रश्नलाई पनि यहाँहरूले भिडियो पज गरी कापीमा टिपोट गरेर प्र्याक्टिस गर्नुहोला। पक्कै पनि यहाँहरूले गरिसक्नुभयो होला। र यसको सिम्पल लजिक म यहाँलाई बताउन चाहन्छु। PUT पुटलाई चाहिँ 57 कसरी लेखियो भन्नुहुन्छ भने PUT यिनीहरूको प्रत्येक अल्फाबेटिकल लेटरको जुन प्लेस मान हुन्छ त्यो प्लेस मानलाई जोडेर यहाँ राखिएको छ। भने अब हामी BAT लाई पनि यसको प्लेस मान जोडेर हेरौँ कुन अप्सन सही आउँछ त। B भनेको 2, A भनेको 1, T भनेको कति 20। 20, 1, 2 जोड्दा कति हुन्छ? 20 + 1 + 2 जोड्नु भयो भने 23 चाहिँ यसको सही उत्तर हुन आउँछ। यसको सही उत्तर चाहिँ 23 रहेको छ। अर्थात् प्रत्येक अल्फाबेटिकल अर्डरको जुन भ्यालुलाई जोड्ने हो भने यसको सही उत्तर आउँछ। बाँकी आजलाई हामीले यति नै गरौँ। बाहिर पानी पनि परिरहेको छ, थोरै डिस्टर्ब पनि भइरहेको छ। हामीले 50वटा प्रश्न कम्प्लिट गरेका छौँ र अन्तिमसम्म हेर्नुभयो भने यहाँहरूले कतिवटा मिलाउनु भयो त्यसको कमेन्ट हामीलाई पक्कै पनि गर्नुहोला। र टिकटकमा फलो गर्नुभएको छैन भने आयोग नेपाल सर्च गरेर टिकटकमा यहाँहरूले फलो गर्नुहोला। हामी बचेको समयमा टिकटकमा लाइभ गर्नेछौँ, साथसाथै आइक्यू प्र्याक्टिस पनि हामी गर्नेछौँ। यति भन्दै हामी अन्य क्लास लिएर फेरि भोलिको कक्षामा भोलिको भिडियोमा पक्कै पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।